टेलिभिजन खेतमा चरिरहेको बाख्रा खान आएको बाघसँग माडीका इन्द्रबहादुर दुराको जम्का भेट भयो। 25 फिट पर बाघ देख्दा उनी आत्तिए। बाघले उनलाई झम्टियो। उनले बाघको घाँटीमा अठ्याए। बाघ झम्टिन्थ्यो, उनी हातले हुत्याउँथे। बाघबाट जोगिन उनलाई कमता सकस परेन। उनले आफ्नो जीवन यति हो भन्ठाने। झन्डै 3 मिनट उनले वयस्क बाघको सामना गरे। अन्तमा बाघलाई जिती छाडे इन्द्रबहादुरले। टिभीमा मात्रै देखेको बाघसँग प्रत्यक्ष मुठभेड हुँदा जिन्दगी सकियो भन्ने लाग्यो। उनले भने, बाघले झम्टने, मैले हुत्याउने क्रम चलिरह्यो। शरीरभरि रगत देख्दा बेहोस हुलाजी भयो, तर हिम्मत नहारी भिडिरहे। बाघका अगाडि खुट्टाको पन्जाको प्रहार रोक्न उनलाई सकस भयो। देब्रे हात बाघले मुखमा हालेपछि उनले दाहिने हातले त्यसको घाँटी अठ्याए। बाघले हातमै आक्रमण गर्यो। बाघको अगाडिको खुट्टा टोकेर उनले बाघलाई लडाए। कम्मरमा बाँधेको खुर्पेटोबाट हँसिया निकालेर हान्न थाले। त्यसपछि मात्र बाघ भागेको उनले सुनाए। बल र बुद्धि दुवै लगाएर बाघलाई पराजित गरेको गर्वका साथ उनले सुनाए। शारीरिक रूपमा हट्टाकट्टा भएकाले बाघसँग लडेको उनको भनाइ छ। मृत्युको मुखबाट फुत्किएर नयाँ जीवन पाएको छु, उनले खुसी हुँदै भनेका छन्। बाघसँगको त्यो लडाइँ सम्झिँदा कहाली लाग्छ। उक्त घटना असार 11 भएको हो। घरबाट 100 मिटर दूरीमा जङ्गलसँगै जोडिएको खेत छ। नजिकै गोविन्देश्वर मध्यवर्ती सामुदायिक वन छ। खेतमा बाख्रा चराउन जाँदा बाघले आक्रमण गरेको थियो। सुरुमा बाघले माउ बाख्रालाई अठ्याएको देखेपछि उनी कराउन थाले। उनले खेतमा पाएसम्मको माटोका डल्ला ढुङ्गाले हाने। उनको कुकुरले बाघलाई झम्टियो। कुकुर भागेर आएपछि बाघले इन्द्रबहादुरलाई आक्रमण गरेको थियो। उनी मृत्युको मुखबाट फुत्किएकाले परिवारमा खुसियाली छाएको भाउजू भोला दुराले बताइन्। बाघको मुखबाट फुत्किएर आएको कुरा सुरुमा सुन्दा खाहाली लाग्यो। उनले भनिन्, नदेख्दासम्म त आस मारेका थियौँ। घाइते अवस्थामा इन्द्रबहादुरले फोन गरेका थिए। स्थानीय मेडिकलमा प्राथमिक उपचारपछि उनी भरतपुर आएका छन्। पुरानो मेडिकल कलेजमा उनको उपचार भइरहेको छ। देब्रे हातमा गम्भीर चोट लागेको छ। टाउकोमा 5 टाँका लगाइएको छ। बाघले तित्तरेको दाहिने हातमा पनि टाँका लगाइएको छ। रेबिज विरुद्धको भ्याक्सिन लगाइएको छ। उनी प्रहरीका अवकाश प्राप्त हवलदार हुन्। माडी नगरपालिका 9 गोविन्द बस्तीमा उनले बाख्रा पालन गरेका छन्। उनका श्रीमती सहित 1 छोरा र 1 छोरी छन्। अस्पतालमा भेट्न जानेलाई उनलाई बाँचेर आएको भन्दै बधाई दिएका छन्। बाघको आक्रमणबाट उनकै गाउँका 3 जनाले ज्यान गुमाइसकेका छन्।